हेलो फ्रेन्ड, नमस्कार। म विशाल। तपाईँ हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल। र आज म तपाईँलाई बताउने छु कि eSewa अकाउन्ट क्रिएट कसरी गर्ने र त्यसलाई भेरिफाई कसरी गर्ने भन्ने बारेमा बताउने छु। तपाईँ eSewa अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ क्लिक गरेर तपाईँ वेबसाइटमा आउन सक्नुहुन्छ र त्यसमा तपाईँले eSewa अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँलाई सबैभन्दा पहिला चाहन्छु कि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा बेल आइकन त्यहाँ हुन्छ, त्यहाँ क्लिक गर्न नभुल्नुहोस्। र सबैभन्दा पहिला तपाईँ eSewa अकाउन्ट क्रिएट गर्नुभन्दा अगाडि तपाईँले eSewa अकाउन्टको बारेमा केही जानकारी गराउने छु। eSewa अकाउन्ट भनेको एउटा eSewa अनलाइन ब्याङ्किङ जस्तै हो, जसमा तपाईँले घरमै बसेर तपाईँले आफ्नो रिचार्ज टपअप गराउन सक्नुहुन्छ, क्रेडिट कार्ड पेमेन्ट गर्न सक्नुहुन्छ, जसमा एयरलाइन्स टिकट बुकिङ गर्न सक्नुहुन्छ, जसमा मुभी थिएटरको टिकट तपाईँले घरमै बसेर काट्न सक्नुहुन्छ। र तपाईँलाई यतिहरू अनलाइनबाट तपाईँले सपिङ गर्नुहुन्छ, तपाईँले सपिङ गर्न सक्नुहुन्छ र त्यसैबाट eSewaबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला तपाईँले अब eSewa अकाउन्ट कसरी क्रिएट गर्ने बताउने छु। सबैभन्दा पहिला भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यहाँ क्लिक गरेर तपाईँ यो वेबसाइटमा आउनुहोस्, जसको नाम छ eSewa भन्ने हुन्छ। तपाईँले त्यहाँ टाइप गर्नुहोस्, तपाईँले डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँनिर क्लिक गरेर तपाईँले आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ eSewa भनेर, तपाईँले लिङ्कमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यहाँ आउन सक्नुहुन्छ। त्यसपछि eSewa क्लिक गर्नुहोस्। तपाईँले eSewa क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ eSewaको वेबसाइट खुल्नेछ र पे बिल्स इन्स्ट्यान्टली भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसको सबै कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ तलतिर म तपाईँलाई देखाउँदैछु, तपाईँले टपअप गर्न सक्नुहुन्छ, एनसिएल टपअप गर्न सक्नुहुन्छ, जसमा तपाईँलाई हरेक फाइदाहरू दिनेछ। यसमा 2% क्यासब्याक, तपाईँले जतिको रिचार्ज गर्नुहुन्छ त्यसको 2% चाहिँ तपाईँलाई ब्याक दिनेछ। यहाँनिर तपाईँले टपअप, भ्यालुन सबै तपाईँले यहाँनिर पोस्टपेड टपअप, प्रिपेड टपअप, तपाईँले हरेक चिज तपाईँलाई यहाँनिर दिएकै छ। देख्न सक्नुहुन्छ इलेक्ट्रिक बिल पेमेन्ट भयो, तपाईँले इन्टरनेट बिल पेमेन्ट तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ, मुभीहरू यो गर्न सक्नुहुन्छ, अनलाइन सपिङ गर्न सक्नुहुन्छ। तपाईँले यसबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, घरमै बसेर तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले केही चाहनुहुन्छ, किन्न खरिद गर्न चाहनुहुन्छ, अनलाइन सपिङ गर्न पनि सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई म स्टेप बाई स्टेप पछि बताउने नै छु होइन। तपाईँलाई अहिले चाहिँ म तपाईँलाई कसरी अकाउन्ट क्रिएट गर्ने र त्यसलाई भेरिफाई कसरी गर्ने त्यो बारेमा बताउने छु। सबैभन्दा पहिला तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्ट्रेसन भनेर, रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसनमा क्लिक गरेपछि यहाँनिर रजिस्ट्रेसन फर फ्री भनेको छ, तपाईँले कुनै पैसा लाग्दैन, रजिस्ट्रेसन गर्न फ्री हुनेछ। तपाईँले इमेल एड्रेस पेस्ट गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर, एन्ड यसलाई आई हेभ रिटन टर्म कन्डिसन एन्ड आई एम नट अ रोबोट, यसमा क्लिक गरेर तपाईँले यसलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। यो आई एम नट अ रोबोटलाई चाहिँ फिल गरिसके पछाडि तपाईँले, म यसलाई अलिकति छोडिदिन्छु, त्यस पछाडि रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् र तपाईँले रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईँको एउटा मोबाइलमा जुन नम्बर यसमा पेस्ट गर्नुभएको छ, यहाँनिर जुन नम्बर हान्नुभएको छ त्यो नम्बरमा तपाईँलाई एउटा 4 डिजिट पिन, एउटा कोड नम्बर, पिन नम्बर, एमपिन कोड नम्बर जानेछ। त्यो कोड नम्बर चाहिँ तपाईँले कहिले पनि नहराउनु होला, याद गरिदिनुहोस्। तपाईँलाई अनलाइन पेमेन्ट ट्रान्जेक्सन गर्दाखेरि तपाईँलाई चाहिँ काम आउँछ, त्यो हरेक पेमेन्ट ट्रान्जेक्सनमा चाहिँ तपाईँलाई त्यो पिन चाहिँ चाहिने हुन्छ। र तपाईँले यसमा अकाउन्ट क्रिएट गरेपछि आफ्नो eSewa आइडी एन्ड पासवर्ड हालेर चाहिँ तपाईँको फोन नम्बर, यसमा फोन नम्बर एन्ड पासवर्ड हालेर चाहिँ तपाईँले लगइन गर्नुहुन्छ। र अब म तपाईँलाई भेरिफाई कसरी गर्ने त्यो प्रोसेस बताउँछु, के चाहिन्छ त्यसको बारेमा बताउँछु। म तपाईँलाई प्रपरली भेरिफाई गरेर चाहिँ देखाउन सक्दिनँ, किनकि मैले अलरेडी अकाउन्ट क्रिएट गरिसकेको छु। त्यसैले म तपाईँलाई यहीँ अगाडि नै अकाउन्ट क्रिएट गरेर देखाउँदिनँ, तर तपाईँलाई के चाहिन्छ त्यसको बारेमा भेरिफाई गर्नको लागि के गर्नुपर्छ तपाईँ प्रोसेसहरू म बताउने। र यहाँ देख्न सक्नुहुन्छ त मैले आफ्नो चाहिँ eSewa अकाउन्ट चाहिँ खोलिसकेँ र यहाँ मेरो ब्यालेन्स दिनुहुन्छ, मेरो फोटो दिनुहुन्छ, किनकि यो फोटो चाहिँ मेरो भेरिफाई भइसकेको छ। त्यसैले eSewa अकाउन्ट भेरिफाई भइसकेको कारणले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबै कुरा तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर देख्नुहुन्छ स्टेटमेन्ट देख्न सक्नुहुन्छ, टपअप गर्न सक्नुहुन्छ, एयरलाइन्स टिकट बुक गर्न सक्नुहुन्छ, इन्टरनेट बिल तिर्न सक्नुहुन्छ, ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ, मनी सेन्ड मनी गर्नुहुन्छ, लोड फन्ड वेस्टर्न युनियन, तपाईँले वेस्टर्न युनियनबाट पैसा रिसिभ पनि गर्न सक्नुहुन्छ। टपअप नम्बर यहाँ देखिराख्नुहुन्छ, टपअप नम्बर हान्नुहोस्, त्यसपछि प्रोसिड गर्नुहोस्। तपाईँले कुनमा यो गर्न चाहनुहुन्छ तपाईँले गर्दै जान सक्नुहुन्छ।
र यहाँदेखि टपअप रिचार्ज भनेको छ, इन्टरटेनमेन्ट सबै कुरा तपाईँले यहाँबाट गर्नु सक्छ। भेरिफाई गर्नको लागि तपाईँले त्यहाँ भेरिफाई गर्नुहोस् भनेर एउटा मेसेज दिनेछ, तिनीहरूले नोटिफिकेसन दिनुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो भेरिफाई गर्न सक्नुहुन्छ। र यहाँदेखि चाहिँ म चाहिँ प्रोफाइलमा क्लिक गरेर तपाईँलाई के चाहिन्छ यो भयो मेरो फोटो होइन, जसमा तल मेरो पर्सनल डिटेल दिएको छ। म यसलाई चाहिँ छुपाइरहेको छु, तपाईँले देख्नुभएको छैन, इरर आइरहेको होला, यसलाई चाहिँ म देखाउँदिनँ। सो त्यसपछि तपाईँ यहाँ तलतिर आउन सक्नुहुन्छ। यहाँनिर मेरो आइडेन्टिटी यहाँ देख्नुहुन्छ, आइडेन्टिटी डिटेल्स भनेको तपाईँले भेरिफाई गर्नको लागि चाहिँ तपाईँलाई चाहिने हुन्छ पासपोर्ट एन्ड एउटा पासपोर्ट साइज फोटो चाहिन्छ, जसमा तपाईँको ब्याकग्राउन्ड चाहिँ एउटै कलरको हुनुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मेरो पासपोर्टबाट भेरिफाई गरेको छु। तपाईँले सिटिजनसिप नागरिकताबाट पनि गर्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ। मेरो नागरिकता पासपोर्टबाट मैले बनाएको छु। पासपोर्ट एन्ड तपाईँले आफ्नो फोटो हाल्नुपर्ने हुन्छ। त्यस पछाडि आफ्नो फादर नेम, जेनरल इन्फर्मेसनहरू सबै माग्नेछ, तपाईँले त्यहाँ हाल्नुहोस्। तपाईँ त्यसपछि तपाईँको भेरिफाई हुनेछ। र यहाँ देख्नुहुन्छ मेरो नामहरू सबै यो गरेछ, इरर देखाइरहेको छ किनकि मैले छोपिरहेको छु। मेरो एड्रेसहरू सबै देखाइरहेको छ, तपाईँले एड्रेसहरू सही हान्नु होला। त्यसपछि तपाईँले भेरिफाई हुनेछ। भेरिफाई भइसकेपछि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँलाई अर्को नेक्स्ट भिडियोमा म बताउने छु कि तपाईँ कसरी यसमा लोड फन्ड गर्ने, त्यसपछि तपाईँले कसरी फ्लाइट टिकट बुक गर्ने, कसरी रिचार्ज टपअप गराउने, सबै कुरा म प्रोसेस बताउने छु तपाईँलाई। सो तपाईँलाई यदि यो भिडियो मन पराउनु प्लिज लाइक सेयर गर्नुहोस्। र अहिलेसम्म हाम्रो युट्युब च्यानलमा स्मार्ट सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई टेक।